Hello everyone again. I'm Anis Giri, President of Physics Initiatives in Nepal. And let's welcome Anis Tamala. He's also the executive member of PIN. And today he will be giving a session on phenomenon explained lightning. And he will be presenting his slides. And this meeting is recorded and it will be published on YouTube later. So keep on following PIN's sessions, and I hope you all will enjoy the session. So, introducing Anis Damala, he is an undergraduate student of physics at St. Xavier's College, Maitigar. So, Anis, welcome to you in this session. So, you can start the session formally. Thank you so much. Thank you for the sweet introduction, Anis. Record गर्न चाहिँ मिला छैन जस्तो लाग्छ है, पर्मिसन चाहिन्छ भने. I'm recording the session. So. Okay, good evening everyone. हैन, अनिसले भनिसक्यो मेरो नाम चाहिँ अनिस धमला हो and I'm an undergraduate student at St. Xavier's physics BSc first year हुन त second year हुनु पर्ने हो अहिलेसम्म, but you know the situation. त्यही भएर अहिले चाहिँ म फर्स्ट इयरमै हो and today we're gonna talk about lightning. अब यो हैन यो प्रेजेन्टेसन चाहिँ it's gonna be a simple presentation. त्यस्तो कम्प्लेक्स कुराहरु केही पनि छैन. Although lightning is a एकदमै कम्प्लिकेटेड प्रोसेस हैन, लाइटनिङ चाहिँ एकदमै कम्प्लिकेटेड प्रोसेस हो, तर पनि हामीले सिम्पल हामी सबैलाई थाहा भएको इलेक्ट्रोस्ट्याटिक्सको नलेजबाट हामी लाइटनिङ कसरी अकर हुन्छ, डिफ्रेन्ट लाइटनिङ फिनोमेनाहरुको स्टडी गर्छौं र अन्तिममा चाहिँ कसरी लाइटनिङबाट जोगिने, बिकज इट्स डेडली राइट, इट्स फिनोमेना. सो त्यो सबै चाहिँ हामी आजको यो प्रेजेन्टेसनमा डिस्कस गर्छौं. ल आई विल स्टार्ट. है सुरुमा चाहिँ बिफोर टकिङ अबाउट द साइन्टिफिक प्रोसेसेस इन्भल्भिङ इन लाइटनिङ, म चाहिँ हाम्रो मिथोलोजी फ्रम अराउन्ड द वर्ल्डले चाहिँ लाइटनिङको कस्तो एक्सप्लेनेसन दिन्छ है, जस्ट फर फन त्यो साइडलाई म टच गर्न चाहन्छु. हाम्रो हिन्दू मिथोलोजी अनुसार चाहिँ हैन, इन्द्र इज द गड अफ लाइटनिङ. इन्द्र दिस फिगर, इन्द्र इज द गड अफ लाइटनिङ एन्ड ही क्यान समन लाइटनिङ एज पर हिज विल. हैन, आफ्नो विस अनुसार you can cause lightning. अनि के देखाइन्छ भने धेरै जसो यस्तो टेक्स्ट स्क्रिप्चर्सहरुमा पनि स्टोरीजहरु मिथोलोजीजहरुमा चाहिँ you can use lightning as weapon. त्यस्तै ग्रीक मिथोलोजी अनुसार चाहिँ this guy over here, he is Zeus, he is the god of sky and lightning. हैन, यो पनि हाम्रो हिन्दूहरुको इन्द्र भने जस्तै हैन, you can use lightning as weapon. कसले हर्क्युलिस हेरेको छ भने हैन, he is the father of Hercules. अनि नर्स मिथोलोजी अनुसार चाहिँ है, अब थरको नाम सबैले सुनेको छ, सबैले हेरेको पनि छ होला. थर इज द गड अफ लाइटनिङ एन्ड स्काई. सो थर क्यान अल्सो युज लाइटनिङ एज वेपन. हैन, सिमिल्यारिटी चाहिँ देख्न सकिन्छ नि त, सबैले चाहिँ लाइटनिङलाई एज अ वेपन युज गर्न सक्छ, बिकज हैन इट इज अ फोर्स टु बी रेकन विथ. एकदमै स्ट्रङ कुरा हो नि त लाइटनिङ भनेको. सो ओन्ली गड क्यान विल्ड इट टाइपको चाहिँ हाम्रो मिथोलोजीहरूले पोर्ट्रेट गरेको छ. त्यस्तै हाम्रो पप कल्चरमा पनि लाइटनिङको इम्प्याक्ट चाहिँ धेरै छ है. मुभिजहरुमा थर भइहाल्यो, थर मुभी भन्नु परेन. त्यस्तै एनिमेहरु, कार्टुन सोजहरुमा पनि लाइटनिङको ठुलो इम्प्याक्ट छ, इन्फ्लुएन्स छ. त्यहाँ पनि हैन यसलाई वेपनको रूपमा, अफेन्सिभ वेपनको रूपमा युज गरेको देखाइन्छ. नाउ लेट्स टक अबाउट द रियल थिङ. अब चाहिँ फिजिक्सको कुरा गरौँ हैन, लाइटनिङ कसरी अकर हुन्छ, के प्रोसेसेसहरु इन्भल्भ हुन्छ, विल टक अबाउट दैट. अब लाइटनिङ चाहिँ हैन, यसको चाहिँ एउटा युनिभर्सली एक्सेप्टेड थ्योरी चाहिँ छैन कि यही हो अनि यही म्याथमेटिकल मोडल हो टाइपको चाहिँ छैन. देयर आर डिफ्रेन्ट थ्योरीज हैन, अनि सबै साइन्टिस्टहरुले एउटै कुरामा अग्री पनि गर्दैनन् हैन, कसरी चाहिँ लाइटनिङ हुन्छ भनेर. तर हामी चाहिँ जुन चाहिँ सबभन्दा बढी वाइडली एक्सेप्टेड छ त्यसको कुरा गर्छौं हैन. र लाइटनिङको पहिलो प्रोसेस भनेको हो क्लाउड इलेक्ट्रिफिकेसन हैन. यहाँ यो प्रेजेन्टेसनमा यहाँ देख्न सकिन्छ, यो क्लाउड छ. क्लाउडमा चाहिँ हैन देयर इज अ टर्बुलेन्ट एयर फ्लोइङ इनसाइड द क्लाउड. अनि के हुन्छ भन्दाखेरि त्यो हट एयर चाहिँ माथि बगिरा हुन्छ हैन, कोल्ड एयर चाहिँ तल बगिरा हुन्छ. अभियसली किनकि कोल्ड एयर चिसो हुन्छ अनि हट एयर तातो हुन्छ. सो हट एयर इज गोइङ अप अनि कुल एयर चाहिँ इट्स गोइङ डाउन. अनि क्लाउडको यो सेन्ट्रल रिजन छ, यो जुन यो सेन्ट्रल रिजनतिर, यो सेन्ट्रल रिजनको टेम्परेचर भनेको चाहिँ -15 to -25 डिग्री सेल्सियस हुन्छ. यो टेम्परेचरमा चाहिँ त्यो जुन वाटर भेपरहरु फ्लो गरिरहेको हुन्छ, त्यो वाटर भेपरहरु चाहिँ टेम्परेचरले गर्दा, लो टेम्परेचरले गर्दा त्यहाँ चाहिँ धेरै पार्टिकल्सहरु फर्म हुन्छ. पार्टिकल भन्दा इलेक्ट्रोन प्रोटोन भन्न खोजेको हैन, वाटरको पार्टिकलहरु जस्तै सुपर कुल वाटर ड्रपलेट्सहरु, आइस क्रिस्टल्स र ग्रपल भनेको चाहिँ अब नयाँ टर्म हुन सक्छ, बट इट इज हेल है, असिना हो, अलि सफ्ट खालको असिनालाई चाहिँ हामी हेल भन्छौं. अनि यो जुन सुपर कुल क्लाउड ड्रपलेट्स, स्मल आइस क्रिस्टल्स र ग्रपल छ, यिनीहरु चाहिँ अलि याद गर्नुपर्छ, किनभने यिनीहरुको ठुलो रोल हुन्छ
क्लाउड इलेक्ट्रिफिकेसनमा ग्रपलको डेन्सिटी हाई हुन्छ हैन सो ग्रपल इज हेभी ग्रपल हेभी भएपछि के हुन्छ भन्दाखेरि यो जहाँ फर्म हुन्छ नि कि त ती सस्पेन्ड भएर बसिराख्छ कि त तल क्लाउडको बेसमा चाहिँ ग्राभिटेट भएर बस्छ कि तल झर्छ कि त ती सस्पेन्ड भएर बस्छ तर यो जुन आइस क्रिस्टल छ आइस क्रिस्टल्स आर लाइट भएपछि के हुन्छ भन्दाखेरि जुन यो माथि बग्ने हावा छ जुनलाई हामी है मेट्रोलोजिकल टर्ममा अपड्राफ्ट भन्छौँ अपड्राफ्टले चाहिँ माथि लान खोज्छ क्या बिकज इट्स लाइट हैन त्यो तातो हावाले माथि बगाएर लिएर जान खोज्छ अनि देयर इज अ डिफरेन्स अफ मोसन भयो नि त ग्रपल कि बस्न खोज्छ कि झर्न खोज्छ तर आइस क्रिस्टल्स माथि जान खोज्छ अनि यस्तो क्रममा चाहिँ के हुन्छ भन्दाखेरि दे बम्प इन्टु वान अनदर हैन एउटा अर्कोसँग ठोकिन्छ अनि यसरी ठोकिँदा फेरि चाहिँ अभियसली हामीलाई थाहा यस्तो पार्टिकलहरू ठोकिँदा फेरि दे गेट इलेक्ट्रिफाइड दे गेट चार्ज अब कुन चार्ज पायो पोजिटिभ पायो कि नेगेटिभ पायो त्यो चाहिँ मेटेरियल अनुसार फरक हुन्छ त्यो पनि हामीलाई थाहा छ र यो जुन पर्टिकुलर टेम्परेचर छ 15 देखि -25 डिग्री सेल्सियस हो यो टेम्परेचरमा जुन त्यो हेभी पार्टिकल थियो जुन हेभी ग्रपल थियो त्यो चाहिँ नेगेटिभली चार्ज हुन्छ यो टेम्परेचरमा चाहिँ फेरि टेम्परेचर अनुसार कुन चार्ज गेन गर्छ त्यो पनि फरक हुन्छ अनि यो जुन यो लाइट पार्टिकल्स छ आइस क्रिस्टल्सहरू छ यो चाहिँ पोजिटिभली चार्ज गरिदिन्छ अर्को स्लाइडमा आई विल सो यु गिफ्ट हैन त्यो गिफ्टमा चाहिँ त्यो इलेक्ट्रिफिकेसन प्रोसेस फ्रिक्सनले गर्दा भएको पनि देखाइन्छ है यहाँ देखिन सकिन्छ यो स्पियरिकल छ नि यो स्पियरिकल चाहिँ ग्रपल हो अनि यो स्नोफ्लेक्स जस्तो भनेको चाहिँ आइस क्रिस्टल भयो त्यो चाहिँ पोजिटिभ चार्ज हुन्छ एकअर्कामा ठोकेपछि हैन अनि त्यसलाई अपड्राफ्टले माथि बगाएर लग्यो ग्रपल चाहिँ तल झर्यो हैन अनि अब अपड्राफ्टले माथि लग्यो हैन भनेपछि क्लाउडको अप्पर पोर्सनमा चाहिँ पोजिटिभ चार्ज जाने भयो अनि क्लाउडको जुन तलको बेस छ त्यहाँ चाहिँ नेगेटिभ चार्ज जाने भयो अब के भयो भन्दाखेरि अलिक के भन्छ यसलाई चार्ज सेपरेसन क्रिएट भयो नि त चार्ज सेपरेसन क्रिएट भयो चार्ज सेपरेसन हामीले अरू ठाउँमा पनि देख्छौँ नि हैन फर एक्जाम्पल क्यापेसिटरहरूमा हैन क्यापेसिटरमा नि के हुन्छ एउटा प्लेटमा पोजिटिभ चार्ज अनि एउटा प्लेटमा नेगेटिभ चार्ज बिचमा ग्याप हुन्छ त्यो ग्यापमा हैन एउटा इन्सुलेटिङ मटेरियल अथवा डाइलेक्ट्रिक मटेरियल हाम्रो केसमा यो क्लाउडमा पनि एयर हुन्छ हैन क्यापेसिटरमा पनि एयर हुन्छ त्यस्तै त्यसले गर्दा चाहिँ कन्डक्ट हुन चाहिँ दिँदैन तर चार्ज सेपरेसन भयो नि हैन भनेपछि क्लाउड चाहिँ इलेक्ट्रिफाई भयो अब क्लाउड इलेक्ट्रिफाई भयो यो चाहिँ पहिलो प्रोसेस हो लाइटनिङको त्यस्तै यो तलको गिफ्टमा हेऱ्यो भने चाहिँ तल पोजिटिभ चार्ज पनि छ तर मैले त ग्रपल नेगेटिभ चार्ज मात्र हुन्छ भन्थेँ नि हैन सानो प्याच अफ यो जुन यो पोजिटिभ चार्ज छ यसको चाहिँ ठुलो रोल हुन्छ र यो कसरी क्रिएट हुन्छ भन्दाखेरि मैले अघि जुन टेम्परेचरको कुरा गरेको थिएँ नि यो तल बेसमा चाहिँ टेम्परेचर अलिकति हाई हुन्छ क्या अभियसली हैन तल टेम्परेचर हाई माथि टेम्परेचर लो हुन्छ तल टेम्परेचर हाई हुन्छ यो टेम्परेचरमा चाहिँ ग्रपल नेगेटिभली चार्ज हैन पोजिटिभली चार्ज भइदिन्छ सो यो पनि ग्रपल नै हो तर टेम्परेचरले गर्दा यहाँको एम्बिएन्ट टेम्परेचर हाई भएको र यो प्रेसिपिटेसनहरूले गर्दा चाहिँ हामी यो बेसमा चाहिँ पोजिटिभ चार्ज पनि हुन्छ तर म्याक्सिमम के हुन्छ क्लाउडको बेसमा नेगेटिभ चार्ज कसरी मैले भनिहालेँ अनि क्लाउडको टपतिर चाहिँ पोजिटिभ चार्ज हुन्छ यो भयो इलेक्ट्रिफिकेसनको प्रोसेस अब नेक्स्ट प्रोसेस भनेको इलेक्ट्रिक फिल्ड जेनेरेसन हैन मैले क्यापेसिटरको एक्जाम्पल दिइहालेँ क्लाउड चाहिँ क्यापेसिटर जस्तो बिहेभ गर्यो हैन अब एउटा प्लेटमा पोजिटिभ चार्ज अर्को प्लेटमा नेगेटिभ चार्ज भए जस्तै तल नेगेटिभ चार्ज छ त्यो सानो प्याचलाई इग्नोर गरौँ हैन अनि माथि चाहिँ के छ पोजिटिभ चार्ज छ सो देयर विल बी अ इलेक्ट्रिक फिल्ड गोइङ फ्रम पोजिटिभ चार्ज टु नेगेटिभ चार्ज हैन इलेक्ट्रिक फिल्ड त जेनेरेट हुन्छ नि त चार्ज भएपछि अनि त्यो चार्जको के भन्छ त्यो इलेक्ट्रिक फिल्डको म्याग्निट्युड चाहिँ कति चार्ज एक्युमुलेट भएको छ त्योमा डिपेन्ड गर्छ अनि क्लाउडमा मात्र हैन क्लाउडको बेसमा त नेगेटिभ चार्ज छ म्याक्सिमम त्यो नेगेटिभ चार्जले चाहिँ हाम्रो जुन यो अर्थको सर्फेस छ अर्थको सर्फेसमा अपोजिट पोलारिटीको चार्ज इन्ड्युस गराउँछ हैन नथिङ न्यू हामीलाई थाहा प्रोसेस अफ इन्डक्सनले अपोजिट पोलारिटीको चार्ज इन्ड्युस गराउँछ भनेर सो थन्डर क्लाउड्सहरू मेनली क्युमुलोनिम्बस क्लाउड भन्छ है क्युमुलोनिम्बस क्लाउड भन्छ यो थन्डर क्लाउड हो त्यो थन्डर क्लाउड माथि लाग्दाखेरि चाहिँ हाम्रो ग्राउन्डमा पनि मेनली पोजिटिभ चार्ज देखिरहेको हुन्छ इन्डक्सनले गर्दा किनभने क्लाउडको बेसमा नेगेटिभ चार्ज हुन्छ हाम्रो अर्थ सर्फेसमा चाहिँ पोजिटिभ चार्ज इन्ड्युस भइरहेको हुन्छ हल्का फुल्का नेगेटिभ चार्ज नै इन्ड्युस हुन्छ बिकज अफ द्याट स्मल प्याच अफ पोजिटिभ चार्ज एट द बेस अफ द्याट क्लाउड ल इलेक्ट्रिक फिल्ड जेनेरेसन भयो अहिलेसम्मको चाहिँ सिम्पलै थियो होइन नयाँ कन्सेप्ट्सहरू केही पनि थिएन अबको भनेको चाहिँ वेट है म यसले अबको प्रोसेस भनेको चाहिँ पहिला जस्तो क्लियर छैन अनि यो किन हुन्छ चाहिँ हामीलाई अहिलेसम्म थाहा छैन के अब चार्ज सेपरेसन भयो इलेक्ट्रिक फिल्ड जेनेरेसन पनि भयो त्यो पछि एउटा मिस्टेरियस प्रोसेस हुन्छ क्या एउटा बाई डिरेक्सनल च्यानल है यो गिफ्टमा देख्न सकिन्छ यो बाई डिरेक्सनल च्यानल चाहिँ आफै इनिसिएट हुन्छ क्या
अब यो बाइडिरेक्सनल च्यानल भनेको चाहिँ एउटा आयोनहरूको च्यानल हो हैन, आयोन्सहरूको इलेक्ट्रोन्स र पोजिटिभ चार्ज आयोन्सको एउटा च्यानल हो, एउटा सानो पाथको थिन पाथको हैन। अनि यो कसरी इनिसिएट हुन्छ भनेर चाहिँ हामीलाई एक्चुअली थाहा छैन, तर इनिसिएट हुन्छ भनेर चाहिँ थाहा छ। यो कसरी बिहेभ गर्छ भनेर पनि थाहा छ हैन, तर यो एक्चुअली कसरी इनिसिएट हुन्छ चाहिँ थाहा छैन। अब थ्योरीहरू चाहिँ के छ भन्दाखेरि कस्मिक रेजले गर्दा जुन बाहिर स्पेसबाट कस्मिक रेज आउँछ, त्यो कस्मिक रेजले जुन इलेक्ट्रोन प्रड्युस गर्छ, त्यो इलेक्ट्रोन चाहिँ त्यो इलेक्ट्रिक फिल्डमा एक्सिलरेट भएर त्यहाँ भएको एयर मोलिक्युल्सलाई आयोनाइज गरेर यो बाइडिरेक्सनल च्यानल इनिसिएट हुन्छ भन्ने एउटा थ्योरी छ। अनि अर्को थ्योरी भनेको चाहिँ जुन यो तलको स्मल प्याच छ, जुन यो यो पोजिटिभ चार्ज यो जुन प्याच छ र यो नेगेटिभ चार्जको यो प्याच छ, यो बिचको एयर चाहिँ सानो थोरै हुन्छ क्या, यसको इन्सुलेसन ब्रेक गर्ने चाहिँ सजिलो हुन्छ। अब मैले फेरि क्यापासिटरको एक्जाम्पल दिएँ होइन, क्यापासिटरमा यता पोजिटिभ चार्ज होइन एउटा साइडमा, यता नेगेटिभ चार्ज हुन्छ नि त। अनि हामीले इलेक्ट्रिक फिल्ड बढाउँदै गयौँ भन्नुको मतलब त्यहाँ चार्ज डिपोजिसन बढाउँदै बढाउँदै गयो भने त्यो त्यो बिचमा भएको जुन इन्सुलेटिङ मिडियम छ त्यसको इलेक्ट्रोनलाई त त्यो पोजिटिभ पार्टले तान्न थाल्छ, पोजिटिभ प्लेटले तान्न थाल्छ, त्यस्तै नेगेटिभ पार्टलाई अर्कोले तान्छ, पोजिटिभलाई अर्कोले तान्छ होइन। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि इलेक्ट्रोन नै निकालिदिन्छ क्या, मोलिकुल एयरको मोलिकुल त्यहाँभित्र भएको ग्यासको मोलिकुलबाट इलेक्ट्रोनै टियर अपार्ट गरिदिन्छ, त्यो पछि पुरै मिडियमै कन्डक्टिङ भइदिन्छ। त्यसलाई चाहिँ हामीले डाइलेक्ट्रिक ब्रेकडाउन भन्छ। त्यस्तै यो सानो रिजनमा एयर थोरै हुने भएकोले यहाँ चाहिँ डाइलेक्ट्रिक ब्रेकडाउन सजिलो हुन्छ। अनि डाइलेक्ट्रिक ब्रेकडाउन भएपछि चाहिँ यहाँ पुरै आयोनाइज हुन्छ होइन, इट प्रोड्युसेस लार्ज अमाउन्ट अफ इलेक्ट्रोन्स एन्ड पोजिटिभली चार्ज आयोन्स। अनि यसले चाहिँ लिडर इनिसिएट गर्न सक्छ भन्ने थ्योरी पनि छ, बट वी डोन्ट नो कुन चाहिँ ट्रु हो होइन, दुइटै लजिकल छ, हामीलाई के हो चाहिँ थाहा छैन, बट वी नो हाउ लिडर्स बिहेभ। यो जुन बाइडिरेक्सन च्यानल छ यसलाई चाहिँ हामी लिडर भन्छौँ होइन। अनि यसको बिहेभियर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको एउटा एन्ड पोजिटिभ हुन्छ, अर्को एन्ड नेगेटिभ हुन्छ है, गिफ्टमा देख्न सकिन्छ। अनि यसको पोजिटिभ एन्ड चाहिँ क्लाउडको जुन नेगेटिभली चार्ज रिजन छ नि त्यो रिजनतिर मुभ गर्न थाल्छ, ब्रान्च गर्दै। यो ब्रान्च गर्ने प्रोसेसलाई चाहिँ हामी स्टेपिङ भनिन्छ। अनि यो जुन यो ब्रान्च लिडर छ त्यो ब्रान्च लिडरलाई चाहिँ हामीले स्टेप्ड लिडर भनिन्छ होइन। त्यस्तै नेगेटिभली चार्ज पार्ट लिडरको चाहिँ पोजिटिभली चार्ज रिजनतिर मुभ गर्न थाल्छ, त्यो रिजनलाई भर्न खोज्छ र त्यहाँ भएको आयोन्सहरूलाई आफूतिर एक्युमुलेट गर्छ क्या यो लिडरले चाहिँ, गिफ्टमा दिन सकिन्छ होइन। अनि फेरि म अगाडिको स्लाइडमा है, अनि जब लिडर इनिसिएट हुन्छ होइन, लिडर इनिसिएट हुन्छ अनि लिडरको पोजिटिभ पार्ट चाहिँ यो जुन यो नेगेटिभ पार्ट छ यो बिचको त्यो नेगेटिभ पार्टतिर जान्छ होइन, पोजिटिभ पार्ट चाहिँ। अनि जुन यो नेगेटिभ पार्ट छ, नेगेटिभ पार्ट चाहिँ यो तलको यो सानो यो जुन छ यो सानो प्याच पोजिटिभ चार्ज त्यसलाई भर्न थाल्छ। अब अभियसली पनि यो सानो छ नि त यो प्याच पोजिटिभ चार्जको, भनेपछि यो त छिट्टै भरिन्छ यो लिडरले। तर यो यताको यो नेगेटिभ पार्ट भर्न त धेरै टाइम लाग्छ होइन नि त, किनभने धेरै छ नि त यो नेगेटिभ चार्ज। सो यो तलको यो नेगेटिभ लिडर चाहिँ क्लाउडबाट बाहिर निस्किन्छ क्या, किनभने यसलाई त अझै पोजिटिभ चार्ज चाहिएको छ। अरू पोजिटिभ चार्ज कता छ, हाम्रो ग्राउन्डमा छ होइन, ग्राउन्डमा छ भनेपछि यो नेगेटिभ लिडर चाहिँ यो पोजिटिभ चार्जको खोजीमा हाम्रो ग्राउन्डतिर ब्रान्चिङ हुँदै यो तलको सेकेन्ड गिफ्टमा देख्न सकिन्छ, ब्रान्च हुँदै ग्राउन्डतिर मुभ गर्छ होइन। अनि मुभ गर्दै जाँदा होइन, मुभ गर्दै जाँदा लेट मी मुभ इट ओभर हियर, मुभ गर्दै जाँदा फेरि चाहिँ यसले अरू लिडर नि बनाउँछ है, ब्रान्च गर्छ त मैले भनिहालेँ। अनि आयोनाइज नै गर्दै जान्छ, किनभने त्यहाँको त्यो फिल्डले त्यहाँ भएको एयरलाई आयोनाइज गर्छ, यो आफैमा एउटा च्यानल आयोनाइज च्यानल हो। अनि जति अर्थको तल आउँछ तब त्यति इलेक्ट्रिक फिल्ड हाई हुँदै जान्छ, लोकलाइज इलेक्ट्रिक फिल्ड हाई हुँदै जान्छ। अनि ग्राउन्डमा पोजिटिभ चार्जको एक्युमुलेसन बढ्दै जान्छ यति बढ्छ कि होइन, त्यो त्यहाँ भएको एयर पुरै आयोनाइज भएर त्यहाँबाट एउटा पोजिटिभली चार्ज स्ट्रिम बाहिर निक्लिन्छ क्या। त्यो पोजिटिभली चार्ज स्ट्रिम यहाँ देख्न सकिन्छ है, त्यो पोजिटिभली चार्ज स्ट्रिमलाई चाहिँ हामी स्ट्रिमर भन्छौँ। त्यो स्ट्रिमर र जब त्यो माथिको नेगेटिभ लिडर कनेक्ट हुन्छ नि हो तब चाहिँ के भयो भन्दाखेरि यो लाइटनिङ होइन है, फेरि डोन्ट कन्फ्युज इट विथ लाइटनिङ, यो चाहिँ एउटा च्यानल मात्रै हो, हाम्रो आँखाले पनि देख्न सकिँदैन, इट ह्यापन्स एट अ भेरी फास्ट पेस, एकदमै फास्ट हुन्छ। अनि ब्राइट नै हुँदैन, त्यही भएर हाम्रो आँखाले चाहिँ देख्न सक्दैन, कि स्लो मोसन क्यामेरा चाहिन्छ। अनि यो लाइटनिङ होइन, यो चाहिँ पाथ मात्र हो, यो आयोन भनेको चाहिँ लाइटनिङको पाथ मात्र हो। जब त्यो लिडर र तलको स्ट्रिमर कनेक्ट गर्छ तब चाहिँ एउटा कन्डक्टिङ वायर जस्तो काम गर्यो क्या यो पाथले चाहिँ। अब कन्डक्टिङ वायरको काम गरेपछि माथि त के हो, नेगेटिभ चार्ज छ क्लाउडमा, तल अर्थमा के भयो, पोजिटिभ चार्ज भयो। त्यो माथिको सबै नेगेटिभ चार्ज चाहिँ अब कहाँ तल अर्थमा खस्छ बिकज अफ दिस च्यानल। अब त कन्डक्टिङ भयो नि त, अघि पो इन्सुलेसन थियो त एयरले गर्दा,
हो यसलाई चाहिँ हामीले लाइटिङको रूपमा देख्न सक्छौँ हैन। यहाँ लिडर कनेक्ट भएको देख्न सकिन्छ। अब अर्को एउटा फेनोमेना म डिस्क्राइब गर्न चाहन्छु हैन। त्यो तल स्ट्रिमर जुन डेभलप भएको थियो त्यो जहाँबाट नि डेभलप हुन सक्छ है, ग्राउन्डको जताबाट पनि त्यो स्ट्रिमर चाहिँ डेभलप हुन सक्छ। तर यदि ग्राउन्डमा कुनै शार्प अथवा टल स्ट्रक्चर छ भने त्योबाट स्ट्रिमर पोजिटिभ स्ट्रिमर निक्लिने चान्स एकदमै हाई हुन्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि पहिलो कुरा त यदि कुनै कुरा टल छ भने त्यो लिडरै छिटो भेट्ने भयो नि त, तल पुग्नुभन्दा त्यहाँ छिटो हुनुभयो भनेपछि त्यहाँ एक्सट्र्याक्ट गर्ने त्यो लिडर कनेक्ट गर्ने चान्सेस हाई हुन्छ। अनि अर्को भनेको चाहिँ चार्जेसहरू चाहिँ यो जुन पोइन्टी सर्फेस छ नि, पोइन्टी सर्फेसमा चाहिँ बढी एक्युमुलेट हुन खोज्छ है। यो प्रपर्टी हामी सबैलाई थाहा भएको प्रपर्टी हो र यस्तो किन हुन्छ जसलाई थाहा छैन म एक्सप्लेन गर्न चाहन्छु। जुन सर्फेस एकदमै सिमेट्रिकल हुन्छ हैन, फर इक्जाम्पल एउटा स्फेरिकल सर्फेस इमेजिन गरौँ अथवा एउटा प्लेन सर्फेस इमेजिन गर्न थालौँ है। मेटलिक कन्डक्टरमा चाहिँ इलेक्ट्रोनहरू सर्फेसमा मात्र बस्छ हैन, सर्फमा मात्र बस्छ र त्यसको टेन्जेन्सियल कम्पोनेन्ट अफ इलेक्ट्रिक फिल्ड जहिले पनि 0 हुन्छ। कहिले पनि इलेक्ट्रोनहरूले आफ्नो सर्फेसमा फोर्स लगाउँदैन। किन लगाउँछ हैन, सुरुमा लगायो फर इक्जाम्पल यो चाहिँ यो प्लेन सर्फेसको लागि मैले देखाएको हैन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो इलेक्ट्रोनले इलेक्ट्रोनलाई फोर्स लगाउँछ हैन। फोर्स लगाएपछि अभियसली यो इलेक्ट्रोनलाई फोर्स लगाउँछ एन्ड दे रिपेल इच अदर। अनि एउटा यस्तो सेपरेसनमा पुग्छ कि जहाँ एउटाको फोर्स अर्कोले फिल गर्दैन। हो त्यस्तो तरिकाले चाहिँ इलेक्ट्रोनहरू मेटलको सर्फेसमा बसेको हुन्छ है। यदि सर्फेस सिमेट्रिकल छ अथवा कुनै पनि यस्तो हैन पोइन्टी सर्फेस छैन भने चाहिँ त्यो टेन्जेन्सियल कम्पोनेन्ट छ जुन फोर्सको त्यो चाहिँ 0 हुने तरिकाले कन्फिगरेसन हुन्छ इलेक्ट्रोन्सहरूको। तर जब यस्तो पोइन्टी सर्फेसहरू हुन्छ, यो पोइन्टी सर्फेस मैले टुप्पोमा बनाएको देख्न सकिन्छ है, त्यहाँ दुईटा इलेक्ट्रोनले फोर्स लगाए हैन एक अर्कालाई। अनि सर्फेस अलङ द सर्फेसको कम्पोनेन्ट हेर्ने हो भने त्यो थीटा एंगल छ नि, त्यो सर्फेस जति कर्भ भयो त्यो थीटा एंगल त्यति धेरै बढ्छ। अनि सर्फेसमा धकाल्ने भनेको त एफ कस थीटाले हो नि त, त्यो थीटासँग डिपेन्डेन्ट भयो। एफ कस थीटा वाला कम्पोनेन्टले सर्फेसलाई धकाल्यो। अनि त्यो थीटा जति धेरै भयो एफ कस थीटा त त्यति कम हुन्छ नि त, किनभने कस टाइम्स मतलब कस सर्टेन एंगल जति धेरै भयो त्यति कस फंक्सन सानो हुन्छ भनेपछि त्यो टेन्जेन्शियल फोर्स चाहिँ एकदमै कम हुन्छ के। टेन्जेन्शियल फोर्सले हो नि त इलेक्ट्रोन्सहरूलाई धकाल्ने एकअर्काबाट टाढा। तर यहाँ त टेन्जेन्शियल फोर्स चाहिँ के भयो, कम भयो। टेन्जेन्शियल फोर्स कम भएपछि त इलेक्ट्रोनहरू क्राउड हुन पाए के, भनेपछि पोइन्टमा चाहिँ इलेक्ट्रोनहरू पुरै क्राउड भएर बस्छ। अनि इलेक्ट्रोनहरू एउटा पोइन्टमा क्राउडेड भयो भने के हुन्छ त, इलेक्ट्रिक फिल्ड लोकल इलेक्ट्रिक फिल्ड एकदमै हाई हुन्छ। इलेक्ट्रिक फिल्ड हाई भएपछि त्यो जुन एयर छ वरिपरिको एयर छ त्यसलाई आयोनाइज गरिदिन्छ। अनि माथिबाट आएको जुन नेगेटिभ लिडर छ, नेगेटिभ लिडरले चाहिँ त्यो पोजिटिभ आयन्सलाई तान्छ। यसरी चाहिँ यो पोइन्टी सर्फेस छ भने त्यहाँबाट लिडर बनायो स्ट्रिम हुने चान्स एकदमै बढी हुन्छ। अनि जुन लाइटनिङ रड छ है, हामी लाइटनिङबाट बस्नको लागि लाइटनिङ रडहरू इन्स्टल गर्छौँ नि घरमा, त्यो चाहिँ यही फेनोमेना यही प्रिन्सिपलमा बेस्ड छ। किनभने स्ट्रिमर कनेक्ट हुनु पर्यो नि त लाइटनिङ पर्नको लागि त लिडरसँग। अनि सबभन्दा चान्सेस कहाँ हाई हुन्छ स्ट्रिमर प्रड्युस हुने, पोइन्टी सर्फेस पोइन्टी र टल। त्यही भएर लिडर लाइटनिङ रड चाहिँ टल र पोइन्टी हुन्छ। ल यो चाहिँ त्यो भयो। अर्को कुरा भनेको जब कनेक्ट भयो नि, अब फेरि यो देनसँग चाहिँ लिडरहरू कुनै लिडर चाहिँ पुरा कम्प्लिटली जोइन हुन पाएको हुँदैन के। माथिबाट आयो तल स्ट्रिम नै डेभलप भयो तर कनेक्ट हुन पाउँदैन, अर्को चाहिँ कनेक्ट भइदिन्छ। यो चाहिँ इन्कम्प्लिट स्ट्रिमर देख्न सक्छ हैन। अनि यो पाथ डेभलप गर्छ अनि त्यहाँबाट चाहिँ त्यो क्लाउडमा भएको सबै नेगेटिभ इलेक्ट्रोन्सहरू चाहिँ अर्थमा डिपोजिट हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एउटा करेन्ट पास गर्यो भने त त्यसको रेजिस्टेन्सले गर्दा सर्टेन हिट डेभलप हुन्छ नि त। अनि झन् यो लाइटनिङमा त अबाउट 30 किलोमिटर एभरेजमा है 30 किलो एम्पियर करेन्ट हुन्छ। द्याट्स अ ह्युज अमाउन्ट अफ करेन्ट। अनि एटमोस्फियरमा नि लङ पाथ यसले ट्राभल गर्छ भनेपछि रेजिस्टेन्स नै हाई हुन्छ। रेजिस्टेन्स नै हाई छ, करेन्ट नै हाई छ भनेपछि हैन, एउटा रेजिस्टेन्समा करेन्ट पठाउँदा हिट डेभलप हुन्छ, एकदमै म्यासिभ अमाउन्ट अफ हिट डेभलप हुन्छ। अनि हैन इट्स भेरी हट। कति हट भन्दाखेरि अबाउट 50,000 डिग्री फ्यारेनहाइट। इट इज 5 टाइम्स more than the surface, more than the temperature of the surface of the sun. सन को
सर्फेसको टेम्परेचर भन्दा 5 टाइम्स चाहिँ बढी टेम्परेचर हुन्छ लाइटनिङ हुँदाखेरि। कति हट हुँदो रहेछ आफै इमेजिन। अनि केही कुरा हट गर्यो भने अभियसली लाइट रेडिएट गर्छ है, हामीलाई थाहा भएको कुरा। अनि त्यही लाइट भनेको चाहिँ के हो? त्यो लाइट भनेको लाइटनिङ है, त्यसलाई मेट्रोलोजिकल टर्ममा रिटर्न स्ट्रोक भन्छौँ। जुन लाइटनिङको स्ट्रोक यो कनेक्सन भएपछि जुन लाइटनिङ स्ट्राइक गर्छ त्यसलाई चाहिँ हामी रिटर्न स्ट्रोक भन्छौँ। अनि हामीले नोटिस गरेको होला होइन सबैले, लाइटनिङको कलर चाहिँ भिन्दै भिन्दै हुन्छ क्या होइन। कहिले व्हाइट कलरको दिन सकिन्छ, कहिले ब्लू, पर्पलिस, पिङ्किस, ग्रिनिस, धेरै टाइप अफ लाइटनिङ है। कलरको टर्म्समा चाहिँ धेरै थरीको लाइटनिङ हुन्छ। अब यो कलर चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि एटमोस्फियरमा चाहिँ कस्तो एलिमेन्ट्सहरू छ, कस्तो पार्टिकल्सहरू छ त्योमा डिपेन्ड गर्छ। यदि एटमोस्फियरमा एकदमै बढी रिफ्लेक्ट गराउने, अब होइन एक्चुअल टर्म युज गर्दाखेरि चाहिँ डिस्पर्सन, यदि एकदमै बढी डिस्पर्स गराउनु छ भने चाहिँ भिजिबल स्पेक्ट्रमको तलको लाइट हामी देख्छौँ होइन, पर्पलिस टाइपको, पिङ्किस टाइपको कलर देख्छौँ। र यदि त्यस्तो एलिमेन्टहरू छैन, डिस्पर्स गराउनु छैन भने चाहिँ हामी के देख्छौँ? हामी व्हाइट लाइट देख्छौँ। जेनरली विन्टरतिर लाइटनिङ पर्यो भने, अब स्नोई वेदर छ भने होइन, स्नो परिरहेको छ भने चाहिँ हामीले त्यसले एकदमै बढी डिस्पर्स गराउँछ कि स्नोको पार्टिकलले होइन, रेनबो फर्मेसन जस्तै हो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले तलको लाइट स्पेक्ट्रमको तलको कलर पिङ्किस, पर्पलिस कलरहरूको लाइटिङ देख्न सक्छौँ। अनि लाइटनिङले भिजिबल लाइट मात्र प्रड्युस गर्दैन, लाइटनिङले एक्सरे पनि प्रड्युस गर्छ। त्यसको साथै होइन रिसेन्ट स्टडिजले चाहिँ के देखाएको छ भने लाइटनिङमा फेन्ट सिग्नेचर्स अफ गामा रेज पनि भेटाएको छ होइन। अब अर्थमा गामा रेज भेटाउनु भनेको चाहिँ इट्स नट अ कमन थिङ होइन, रेयर थिङ हो। साइन्टिस्टहरू नि यो बारेमा चाहिँ एकदमै एक्साइटेड भएको छन् होइन। त्यसले गर्दा चाहिँ लाइटनिङ स्टडीमा अझै इन्ट्रेस्ट बढेको छ कि गामा रेजको सिग्नेचरले गर्दा चाहिँ। अब ट्रान्सभर्स वेभहरू त भयो होइन, इलेक्ट्रोम्याग्नेटिक वेभ त प्रड्युस गर्दो रहेछ लाइटनिङ आफै एउटा वेभ हो होइन लाइटको कुरामा चाहिँ। त्यस्तै यसले लङ्गिट्युडिनल अथवा प्रेसर वेभ भनेको मतलब साउन्ड पनि प्रड्युस गर्छ। अब त्यत्रो हिट छ 50,000 डिग्री फ्यारेनहाइट है, सनको सर्फेसको टेम्परेचर भन्दा 5 गुणा बढी टेम्परेचर छ। हो त्यो टेम्परेचरमा चाहिँ त्यो वरिपरि जुन हावा छ नि, त्यो हावा एकदमै ऱ्यापिड एक्सपेन्सन हुन्छ। अनि त्यो एयर एक्सप्यान्ड हुँदा चाहिँ त्यो एयरको नि वरिपरिको एयरलाई चाहिँ त्यसले कम्प्रेस गर्छ क्या। अनि यसरी कम्प्रेसन र एक्सपेन्सनको साइकलले चाहिँ एउटा सक वेभ पठाउँछ, जुन सक वेभलाई चाहिँ हामी थन्डरिङको रूपमा सुन्छौँ। अब कस्तो एउटा ड्रमिङ इफेक्ट जस्तो प्रड्युस हुन्छ नि त लाइटिङ हुँदाखेरि। त्यो चाहिँ किन भएको भन्दाखेरि एउटा पोइन्टबाट आएको होइन नि त साउन्ड त यो पुरै लाइटनिङको लेन्थबाट आएको हो होइन। एउटा पोइन्टबाट निक्लेको भएको एउटा साउन्ड आउँथ्यो होला, तर पुरै पोइन्ट यो पुरै लाइनबाटै निक्लेको हो नि त, त्यो पुरै त्यो कोलमबाट निक्लेको भनेपछि माथिको साउन्ड त के भयो? ढिलो आउने भयो, तलको साउन्ड चाहिँ छिटो हुने भयो। यसले गर्दा चाहिँ एउटा ड्रमिङ काइन्ड अफ इफेक्ट चाहिँ हामी सुन्न सक्छौँ है। पहिला जोक पनि हुन्थ्यो नि त, लाइटनिङ चाहिँ किन अगाडि देख्यो अनि थन्डर चाहिँ किन पछि सुन्यो भन्ने टाइपको। आँखा अगाडि भयो कान पछाडि भयो, त्यही भएर लाइटनिङ चाहिँ अगाडि देख्यो अनि थन्डरिङ चाहिँ पछि सुन्यो भन्ने टाइपको जोक हुन्थ्यो नि त। बट वी नो राइट, लाइट ट्राभल्स फास्टर देन साउन्ड, त्यही भएर लाइटनिङ अगाडि देखिन्छ, त्यसको केही समयमा बल्ल हामी थन्डरिङ सुन्छौँ। र यहाँ चाहिँ मैले यो सबै कुराहरू एक्सप्लेन गरिसकेँ। अनि त्यो टेम्परेचर एकदमै हाई हुँदाखेरि चाहिँ होइन त्यहाँ प्लाज्मा पनि फर्म भएको हुन्छ। अब प्लाज्माको बारेमा चाहिँ मैले कुरा गरिनँ होइन, त्यो आफैमा एउटा ह्युज टपिक हो। अनि त्यो टेम्परेचरमा चाहिँ त्यो टेम्परेचर एकदमै हाई हुनको कारणले चाहिँ अर्को एउटा कुरा पनि फेभर गर्छ, त्यो भनेको चाहिँ नाइट्रोजन फिक्सेसन। नाइट्रोजन फिक्सेसन इज अ भेरी इम्पोर्टेन्ट प्रोसेस है लिभिङ बिङ्सको लागि चाहिँ। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एटमोस्फियरिक नाइट्रोजन चाहिँ एकदमै हाई टेम्परेचरमा यो रियाक्ट गरेर अक्सिजनसँग रियाक्ट गरेर नाइट्रेटहरू बनाउँछ। त्यो नाइट्रेटहरू चाहिँ प्रेसिपिटेसनसँगै है, रेनसँग तल ल्यान्डमा झरेर अनि यो चाहिँ इट एक्ट्स एज अ फर्टिलाइजर अथवा के भनौँ एउटा न्युट्रिसन फर प्लान्ट्स, त्यही भएर प्लान्ट्सको ग्रोथमा हेल्प पनि गर्छ। सो लाइटनिङ इज कुल, इट्स डेन्जरस एन्ड इट्स एडभान्टेजेस एट द सेम टाइम। ल नेक्स्टमा चाहिँ अब लाइटनिङ भनेको के हो नि हामीलाई थाहा भयो होइन, लाइटनिङ कसरी हुँदो रहेछ नि थाहा भयो। तर लाइटनिङको टाइप्सहरू हुन्छ, धेरै टाइप्सको लाइटनिङ हुन्छ। अनि अलि वियर्ड लाग्न सक्छ, लाइटनिङ पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ। जेनरली फ्लो त इलेक्ट्रोन गर्ने हो नि, नेगेटिभ भयो नि पोजिटिभ भयो नि फ्लो चाहिँ इलेक्ट्रोनै गर्ने हो होइन। तर यदि ल्यान्डमा इलेक्ट्रोन डिपोजिट हुन्छ, यदि क्लाउडबाट ल्यान्डमा चाहिँ इलेक्ट्रोनहरू डिपोजिट हुन्छ, नेट चार्ज नेगेटिभ चाहिँ अर्थको सर्फेसमा जान्छ भने त्यसलाई हामी नेगेटिभ
लाइटनिङ भन्छौँ। मेट्रोलोजिकल टर्ममा CG भनिन्छ। CG भनेको चाहिँ क्लाउड टु ग्राउन्ड लाइटनिङ है, क्लाउडदेखि ग्राउन्ड आएको हो नि त। अनि यो क्लाउड टु ग्राउन्ड लाइटनिङ भनेको चाहिँ रेयर हो क्या। म्याक्सिमम लाइटनिङ भनेको चाहिँ कि त क्लाउड भित्रै हुन्छ कि त क्लाउड टु क्लाउड हुन्छ। एकदम थोरै मात्र चाहिँ क्लाउड टु ग्राउन्ड हुने हो। अनि त्यो क्लाउड टु ग्राउन्डलाई चाहिँ सर्ट फर्ममा CG भन्छ मेट्रोलोजिकल टर्ममा। अनि यदि क्लाउडबाट नेगेटिभ चार्ज चाहिँ अर्थको त्यो जुन पोजिटिभ छ त्यो पार्टमा गयो भने त्यसलाई हामी नेगेटिभ लाइटनिङ भन्छौँ होइन, नेगेटिभ CG भन्छौँ। तर कहिले कहिले चाहिँ के भइदिन्छ भन्दाखेरि अघि प्रोसेस याद छ भने माथिबाट क्लाउडबाट नेगेटिभ लिडर आएको थियो कि, नेगेटिभ लिडर आएको थियो, तलबाट पोजिटिभ स्ट्रिमर आएको थियो। तर कहिले कहिले चाहिँ क्लाउडबाट पोजिटिभ लिडर नै आइदिन्छ क्या, पोजिटिभ लिडर नै थियो त है, अहिलेको गिफ्टमा देखाएको थियो त्यो पोजिटिभ लिडर नै आइदिन्छ। अनि पोजिटिभ लिडर अर्थको सर्फेसतिर मुभ गरेपछि त अर्थको सर्फेसबाट नेगेटिभ स्ट्रिमर आउँछ। अनि त्यो नेगेटिभ स्ट्रिमरबाट चाहिँ क्लाउडमा चाहिँ नेगेटिभ चार्ज ट्रान्सफर भइदिन्छ, इलेक्ट्रोन्सहरू चाहिँ अर्थको सर्फेसबाट क्लाउडमा जान्छ। हो त्यस्तो लाइटनिङलाई चाहिँ हामी पोजिटिभ लाइटनिङ भन्छौँ। किनभने नेट चार्ज त अर्थमा अब के देख्यो, पोजिटिभ चार्ज देख्यो नि त, किनभने नेगेटिभ चार्ज त क्लाउडमा गयो, त्यसलाई चाहिँ हामी पोजिटिभ CG भनिन्छ। अनि यो कुरा चाहिँ होइन, हामीले यो नेगेटिभ हो कि पोजिटिभ हो चाहिँ हामीले हेरेरै पनि छुट्याउन सकिन्छ क्या, भिजुअली नै डिस्टिङ्ग्विसेबल हुन्छ। फर इक्जाम्पल यो पोजिटिभ CG चाहिँ सलक्क परेको ब्रान्चिङ गर्दैन के, लाइटनिङ ब्रान्चिङ गर्दैन, सलक्क परेको। अनि मल्टिपल स्ट्रोक्स हुँदैन, लाइटनिङहरू एकैचोटि हुँदैन नि, स्ट्रोक्स हुन्छ नि है, लाइटनिङ भयो फेरि फ्याट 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 हुन्छ होइन। तर पोजिटिभ हो भने त्यस्तो फ्याट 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 होइन, मल्टिपल स्ट्रोक्स हुँदैन, ब्रान्चिङ पनि हुँदैन है, म्याक्सिमम केसेसमा, एक्सेप्सनहरू हुनसक्छ। तर नेगेटिभ लाइटनिङ हो भने चाहिँ एकदमै ब्रान्च हुन्छ अनि स्ट्रोक्सहरू हुन्छ कि, मल्टिपल स्ट्रोक्सहरू हुन्छ। सो नेक्स्ट टाइम यु सी योर लाइटनिङ होइन, यु क्यान ट्राई टु क्लासिफाई वेदर इट्स अ पोजिटिभ CG र नेगेटिभ वान। अनि यो बाहेक अरू फरक पनि छ नेगेटिभ र पोजिटिभ CGमा, विच आइल एक्सप्लेन। अब मैले अघि भनिहालेँ होइन, पोजिटिभ CG चाहिँ पोजिटिभ लिडर क्लाउडबाट बाहिर निक्लिनु पर्यो, नेगेटिभ CGको लागि चाहिँ नेगेटिभ लिडर क्लाउडबाट बाहिर निस्किनु पर्यो होइन। अनि यो नेगेटिभ CG चाहिँ क्लाउडको बेसबाट बाहिर निक्लिन्छ भने पोजिटिभ CG चाहिँ यो जुन छ नि यो क्लाउडको टपबाट के, टपबाट निक्लिन्छ। क्लाउडको टपबाट निक्लेपछि त यो कन्डक्टिङ पाथ क्रिएट गर्नलाई धेरै यो एयर छ नि, एयरलाई त क्रस गर्नु पर्यो नि होइन, एयरलाई त कन्डक्टिङ बनाउनु पर्यो नि होइन। यत्रो लामो लेन्थको छ भनेपछि त इलेक्ट्रिक फिल्ड पनि बढी चाहियो। तर नेगेटिभकोमा हेर्ने हो भने नेगेटिभ CGकोमा त पाथ छोटो छ, त्यो छोटो पाथलाई चाहिँ थोरै इलेक्ट्रिक फिल्ड भयो भने, थोरै चाहिँ लाइटनिङको स्केलमा भने है, मैले अघि नै भन्छ कि 30 किलो एम्पियर करेन्ट हुन्छ, द्याट्स नट स्मल बाई एनी मिन्स, तर लाइटनिङको टर्ममा चाहिँ थोरै भनेको। अनि यो नेगेटिभमा चाहिँ पोजिटिभमा चाहिँ यो पाथ लामो भएको भएर क्लाउडको माथिबाट ओरिजिनेट हुने भएको भएर धेरै एयरहरूलाई क्रच गर्नुपर्छ, धेरै एयरलाई चाहिँ आयन्समा कन्भर्ट गर्नुपर्छ। त्यसले गर्दा इलेक्ट्रिक फिल्ड एकदमै हाई हुन्छ, एकदमै हाई हुन्छ। कति हाई हुन्छ भन्दाखेरि यो पोजिटिभ CGको एम्पियर करेन्ट कति पुग्छ भन्दाखेरि 300,000 एम्पियरसम्म पुग्न सक्छ र भोल्टेज चाहिँ 1 बिलियन भोल्टेजसम्म पुग्न सक्छ है। अब 1 बिलियन भोल्टेज, अब द्याट्स अ ह्युज अमाउन्ट है, त्यो अति नै ह्युज अमाउन्ट हो। अब यहाँबाट चाहिँ के बुझ्न सकिन्छ भने इफ एनीवान इज स्ट्रक बाई अ पोजिटिभ लाइटनिङ होइन, पोजिटिभ CGले चाहिँ कसैलाई हान्यो भने द प्रोबेबिलिटी अफ द्याट पर्सन सर्भाइभिङ इज वे लेस है, भन्नको मतलब पोजिटिभ CG इज वे मोर फेटल देन नेगेटिभ CG। त्यही भएर it is important to know which one is positive CG and which one is negative CG। सकेसम्म होइन पोजिटिभ CG को स्ट्राइकबाट चाहिँ बच्नु कोसिस गर्नुपर्छ। यो भयो पोजिटिभ र नेगेटिभ लाइटनिङ। त्यस्तै अर्को एउटा बाइपोलर लाइटनिङ भन्ने नि हुन्छ क्या। बाइपोलर लाइटनिङले चाहिँ के गर्छ भन्दाखेरि यो तल स्ट्राइक गर्दा गर्दै यसले आफ्नो पोल्यारिटी चेन्ज गरिदिन्छ क्या। सुरुमा पोजिटिभ CG अनि त्यसपछि नेगेटिभ CG भइदिन्छ। अब यसको बारेमा चाहिँ हामीलाई केही पनि थाहा छैन है। मैले यो इन्क्लुड चाहिँ किन गरेको भन्दाखेरि लाइटनिङ एकदमै कम्प्लिकेटेड प्रोसेस हो, यसको बारेमा हामीलाई अझै धेरै कुराहरू थाहा हुन छ, रिसर्चहरू चलिरह भन्नको लागि मात्र। र बाइपोलर भन्ने लाइटनिङ पनि हुन्छ है, पोल्यारिटी चेन्ज गर्ने टाइपको, जस्तो लाइटनिङ पोजिटिभ CG नेगेटिभ CGमा अल्टरनेट चेन्ज हुने टाइपको लाइटनिङ हुन्छ, जसको बारेमा हामीलाई चाहिँ त्यस्तो धेरै केही पनि थाहा छैन अहिलेको लागि चाहिँ। अनि अब सेफ्टीको कुरा गरौँ होइन, यदि आफ्नो टाउको माथि क्लाउड छैन भने, थन्डर क्लाउड अथवा लाइटनिङ क्लाउड छैन भने चाहिँ आफू चाहिँ लाइटनिङबाट म सुरक्षित छु भनेर सोच्न चाहिँ त्यो सोच्नु चाहिँ राइट होइन। किनभने देयर इज अनदर काइन्ड अफ लाइटनिङ जुनलाई चाहिँ हामी बोल्ड फ्रम द ब्लू भनिन्छ। यो बोल्ड फ्रम द ब्लू चाहिँ होइन तल भर्टिकली स्ट्राइक गर्नुभन्दा अगाडि होरिजेन्टल डिस्टेन्स पनि ट्राभल गर्छ क्या। यो
पिक्चरमा देख्न सकिन्छ हैन पिक्चरमा यो तल स्ट्राइक गर्नुभन्दा अगाडि माइल्स ट्राभल गर्छ के होरिजेन्टली ट्राभल गर्छ जहाँ क्लाउड छैन त्यहाँ पनि स्ट्राइक गर्छ के यसलाई चाहिँ बोल्ट फ्रम द ब्लू भनिन्छ अब इङ्ग्लिसको कुरा गर्यो भने फ्रम द ब्लू भनेको केही कुरा अचानक अथवा अनएक्सपेक्टेडली हुन्छ भने त्यसलाई फ्रम द ब्लू भन्छ नि त सो दिस लाइटनिङ इज कल्ड द बोल्ट फ्रम द ब्लू because it travels miles horizontally before striking vertically अनि यो टर्म छ नि बोल्ट फ्रम द ब्लू भन्ने मैले देखाइदिन्छु बोल्ट फ्रम द ब्लू भन्ने यो चाहिँ इङ्ग्लिस डिक्सनरीमा एउटा इडियमै हो कि यसलाई चाहिँ तिमी एउटा सेन्टेन्समा युज गर्न पनि सकिन्छ सेन्टेन्समा होइन बोल्ट फ्रम द ब्लू भनेको चाहिँ केही कुरा अनएक्सपेक्टेडली भयो भने त्यसलाई एउटा इडियमको रूपमा नि युज गर्न सकिन्छ यो भयो बोल्ट फ्रम द ब्लू अब कतिले सोचा होला है लाइटनिङ आकाशबाट तल झर्ने हो कि होइन तलबाट ग्राउन्डबाट चाहिँ माथि जाने हो भन्ने कुरा अपवर्ड लाइटनिङ भन्ने कुरा पनि हुन्छ अब अपवर्ड लाइटनिङ चाहिँ कसरी हुन्छ भन्दाखेरि यो तलको यो फिगरमा देख्न सकिन्छ होइन जब यो पोजिटिभ लाइटनिङ हुन्छ नि पोजिटिभ लाइटनिङ हुँदा इलेक्ट्रोनहरू अर्थबाट क्लाउडमा गयो होइन अर्थबाट क्लाउडमा जाँदा यो जुन छ नि यो ग्रिन कलरले देखाएको यो ग्रिन कलरले देखाएको चाहिँ यो नेगेटिभ चार्जहरू हो अर्थबाट इलेक्ट्रोनहरू क्लाउडमा गयो यसले गर्दाखेरि चाहिँ एउटा होरिजेन्टल फिल्ड प्रोड्युस यो होरिजेन्टल यसलाई लाइटनिङै भनौँ है यो लाइटनिङले चाहिँ एउटा फिल्ड प्रोड्युस गर्छ होइन यो नेगेटिभ हो नेगेटिभ भएपछि यसले यो टल स्ट्रक्चर्सहरू छ नि टल किन हो मैले अघि नै एक्सप्लेन गरिसकेँ टलबाटै किन हुन्छ भनेर मैले अघि नै एक्सप्लेन गरेँ त्यो टल स्ट्रक्चरहरूबाट चाहिँ स्ट्रिमरहरू डेभलप गराउँछ क्या त्यो स्ट्रिमरहरू चाहिँ हामी अपवर्ड लाइटनिङको रूपमा देख्न सक्छौँ यिनीहरू चाहिँ माथि स्काईमा ट्राभल गरेर यिनीहरूसँग कनेक्ट गर्न खोज्छ त्यो नेगेटिभ लाइटनिङसँग कनेक्ट गर्न खोज्छ अनि यसलाई चाहिँ आर्टिफिसियल लाइटनिङ नै भनिन्छ किनभने यो हाम्रो यो टल स्ट्रक्चरबाट बडी डेभलप हुने भएर यसलाई आर्टिफिसियल इन्ड्युस पनि गर्न मिल्छ होइन किनभने टल स्ट्रक्चर राखेर अनि पोजिटिभ लाइटनिङ भयो भने आफै इन्ड्युस हुन्छ क्या त्यही भएर चाहिँ यसलाई आर्टिफिसियल लाइटनिङ पनि भनिन्छ अनि कहिले चाहिँ यो लाइटनिङ बिना यहाँ त लाइटनिङ भएपछि यो अपवर्ड लाइटनिङ भएको हो तर कहिले चाहिँ यो क्लाउडको चार्जेसहरूले गर्दाखेरि नै यो टल स्ट्रक्चर्सहरूबाट स्ट्रिमर डेभलप भएर हामी अपवर्ड लाइटनिङको रूपमा देख्न सक्छौँ अनि अभियसली पनि है यो नेगेटिभ चार्जले इन्ड्युस गरा भएर यो अपवर्ड लाइटनिङ चाहिँ पोजिटिभ नेचरको हुन्छ है पोजिटिभ चार्ज हुन्छ त्यहाँ मैले यहाँ लेखेको पनि छु सो नेक्स्ट भनेको चाहिँ यो चाहिँ सायद कमैले सुनेको छ होला यसलाई चाहिँ हामी स्प्राइट भन्छौँ होइन स्प्राइट चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ हामी ट्रान्जिएन्ट लुमिनेसेन्ट इभेन्ट भन्छ सर्ट फर्ममा टिएलई ट्रान्जिएन्ट लुमिनेसेन्ट इभेन्ट यिनीहरू भनेको चाहिँ लाइटनिङले इन्ड्युस गराउने अरू डिस्चार्जहरू हो कि लाइटनिङ जस्तै अरू डिस्चार्ज लाइटनिङ आफैमा एउटा डिस्चार्ज हो होइन त्यस्तै अरू डिस्चार्ज पनि लाइटनिङ इन्ड्युस गराउँछ जब यो क्लाउड यो पोजिटिभ मेनली पोजिटिभ लाइटनिङले गराउँछ है यस्तो नेगेटिभ लाइटनिङले त्यस्तो केही गराउँदैन यदि पोजिटिभ लाइटनिङ जुन चाहिँ एकदम रेयर हुन्छ है मैले त्यो भन्न बिर्सेछु हामीले सबभन्दा देखिने म्याक्सिमम क्लाउड टु ग्राउन्ड लाइटनिङ भनेको नेगेटिभ हो त्यो लेस डेन्जरस वान लाइटनिङ चाहिँ हो तर यो जुन बढी डेन्जरस छ पोजिटिभ वान जुनले अपवर्ड लाइटनिङ पनि कज गराउँछ हो त्यो चाहिँ अलिक कमन हुन्छ है रेयर हुन्छ है 5 to 10% जति मात्र हुन्छ क्या ओभरअल सिजीको 5 to 10% मात्र पोजिटिभ हुन्छ अनि यो त्यही भएर चाहिँ यिनीहरू यो टिएलईहरू चाहिँ एकदमै रेयर केसेसहरू हो यो भर्खरै पत्ता लगाएको कुराहरू हो यिनीहरू है डोन्ट कन्फ्युज इट विथ अरोरा होइन यो माथिको स्ट्रक्चर के अरे यो डिस्चार्ज हुन्छ अरोरा जस्तो देखिन सक्छ बट इट्स नट अरोरा यिनीहरू भर्खर पत्ता लगाएको हो स्प्राइट चाहिँ किन भनेको भन्दाखेरि होइन स्पिरिट जस्तै भएको भएर स्प्राइट भनेको अरे अनि इट्स अ जेलीफिस लाइक डिस्चार्ज रेड कलरको अनि यहाँ ब्लू जेट पनि देखिन सकिन्छ अनि यो माथिको यो जुन इलिप्टिकल टाइपको छ होइन डिस्क जस्तो यसलाई चाहिँ एल्फ भन्छ अनि यो चाहिँ कसरी प्रड्युस हुन्छ भन्दाखेरि जब पोजिटिभ लाइटनिङ हुन्छ होइन पोजिटिभ लाइटनिङ हुँदा इलेक्ट्रोन अभियसली पनि है यताको फिगरमा देख्न सकिन्छ यो इलेक्ट्रोनहरू माथि गयो एउटा होरिजेन्टल यहाँ देख्न सकिन्छ नि त यो लाइटनिङहरू त्यो लाइटनिङले चाहिँ के गर्छ भन्दाखेरि यो माथि एटमोस्फियरको यो अप्पर लेभलमा चाहिँ अप्पर लेभलमा चाहिँ पोजिटिभ चार्ज इन्ड्युस गराउँछ पोजिटिभ चार्ज इन्ड्युस गराएपछि चाहिँ त्यो अघि क्लाउडको केसमा जस्तै भयो नि त क्यापेसिटरको केस जस्तै भयो तल नेगेटिभ चार्ज भयो एकछिनको लागि है यो धेरै हुने होइन ट्याक्क लाइटनिङ भयो एकदम इन्स्ट्यान्टेनियस प्रोसेस हो त्यही भएर यो दिनमा चाहिँ देखिँदैन होइन रातमा पनि अब खै हाम्रो यता चाहिँ देख्न मिल्छ कि देख्दैन आई एम नट स्योर तर युट्युबमा चाहिँ होइन रेड स्प्राइट भनेर खोज्ने हो भने भिडियोहरू भेटाइन्छ इट्स ब्युटिफुल होइन एकदमै राम्रो देखिन्छ अनि ट्याक्क लाइटनिङ हुने बेलामा देखिन्छ सो तल चाहिँ नेगेटिभ चार्ज माथि चाहिँ पोजिटिभ चार्ज भयो अनि यो चार्जले प्रड्युस गरेको इलेक्ट्रिक फिल्डले चाहिँ यो डिस्चार्ज प्रड्युस गरेको हो भन्ने थ्योरी छ बट इट्स नट क्लियर के अनि यो कलर हेरेर चाहिँ के पनि भन्न सक्छ यो रेड छ नि त
यो रेड प्रड्युस गर्ने भनेको चाहिँ नाइट्रोजनले हो। यो नाइट्रोजनले चाहिँ रेड कलर नै प्रड्युस गर्छ। यदि नाइट्रोजन एटमलाई एक्साइट गर्ने हो भने रेड कलर नै प्रड्युस गर्छ, ब्लू कलर नै प्रड्युस गर्छ। यदि प्रेसर लो छ भने जुन यो अप्पर रिजन छ, अप्पर रिजनमा प्रेसर लो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ नाइट्रोजनले यो एक्साइट हुँदाखेरि इलेक्ट्रिक फिल्डमा यसले रेड डिस्चार्ज दिन्छ भन्ने थ्योरी छ। अनि तल रिजनमा चाहिँ प्रेसर हाई हुन्छ, अनि त्यसले गर्दा चाहिँ यो ब्लू जेट भन्ने अझ जाइगेन्टिक जेट भन्ने हुन्छ है। यसकै साइज ठुलो भयो भने, अहिले अर्को स्लाइडमा म पिक्चर देखाउँछु, त्यो प्रेसर बढी भएको ठाउँमा चाहिँ ब्लू कलरको एउटा डिस्चार्ज देखिन्छ भन्ने थ्योरी छ। अब होइन अहिलेको लागि चाहिँ यिनीहरू फोटो मात्र भेटाइन्छ है अनलाइनतिर, यसको एक्सप्लेनेसन चाहिँ एकदमै कम भेटाइन्छ। बट आई थिङ्क इट्स अ भेरी ब्युटिफुल फिनोमेना, रेड स्प्राइट्स। अब लाइटनिङको टाइप्सहरू लाइटनिङको टाइपहरू अब्जर्भेसनल भेरिएसन हेर्दाखेरि चाहिँ फरक फरक देखिन्छ नि त लाइटनिङहरू। एउटा भनेको एनभिल क्रलर। एनभिल क्रलर भनेको चाहिँ क्लाउडको जुन अप्पर पार्ट छ, माथिल्लो भागलाई चाहिँ हामी एनभिल भन्छौँ होइन। अनि अभियसली यो स्पाइडर जस्तै क्रल गरा भएर यसलाई क्रलर भनेको हो। यसलाई स्पाइडर लाइटनिङ पनि भनिन्छ है। यो चाहिँ क्लाउड टु क्लाउड अथवा इन्ट्रा क्लाउड भयो कि, इन्ट्रा क्लाउडै भयो नि त, किनभने क्लाउडदेखि ग्राउन्डमा डिस्चार्ज भएन, त्यसलाई चाहिँ हामी क्लाउड टु क्लाउड अथवा इन्ट्रा क्लाउड डिस्चार्ज अथवा लाइटनिङ भन्छौँ। अनि अर्को भनेको फोर्क लाइटनिङ। फोर्क जस्तो हुने भएको है, काटा चम्चा जस्तो देखिएको छ त, ब्रान्च हुन्छ एकदमै, त्यसलाई हामी फोर्क लाइटनिङ भन्छौँ। त्यस्तै अहिले मैले ब्लू जेट भनेको थिएँ त, त्यहाँ चाहिँ एउटा पिक्चर जस्तो थियो, यहाँ चाहिँ एक्चुअल फोटोग्राफै छ होइन। इट लुक्स ब्युटिफुल। यो पर्पल डिस्चार्ज भनेको चाहिँ हाम्रो जायन्ट जेट अथवा ब्लू जेट। यसकै साइज ठुलो भयो भने यसलाई हामी जायन्ट जेट भन्छौँ, सानोवाला चाहिँ यसलाई हामी ब्लू जेट भन्छौँ। त्यस्तै यो भनेको पोजिटिभ चिज है, अघि मैले देखाइसकेँ, स्मुथ च्यानल अफ लाइटिङ। अनि यो बिडेड लाइटिङ पनि हुन्छ, जब यो टावरहरूको टल स्ट्रक्चर्सबाट चाहिँ यो लिडरहरू डिके हुन थाल्छ नि, लाइटनिङ सकेपछि त डिके हुनु पऱ्यो नि त, त्यो लिडर हो डिके हुँदा पनि त्यस्तो बिडेड टाइप अफ स्ट्रक्चर देखिन्छ क्या, त्यसलाई चाहिँ हामी बिडेड लाइटिङ अथवा बिड लाइटिङ भन्छौँ। अनि अर्को एकदमै मिस्टिरियस टाइप अफ लाइटिङ भनेको चाहिँ बल लाइटनिङ। बल लाइटनिङ चाहिँ कसरी हुन्छ भनेर हामीलाई थाहा छैन है, धेरै कुराहरू लाइटनिङको जस्तै यो पनि कसरी हुन्छ थाहा छैन। अनि एकदमै रेयर हो यो फोटोग्राफ पनि, एकदमै रेयर हो है, धेरै फोटोग्राफ पनि क्याप्चर भएन बल लाइटनिङ। एउटा स्पेरिकल टाइप अफ लाइटनिङ हुन्छ जुनलाई चाहिँ हामी बल लाइटनिङ भन्छौँ। ल अब सक्यो होइन, लाइटिङ कसरी हुन्छ पनि हामीले थाहा पायौँ, लाइटिङको टाइप्सहरू पनि हामीले थाहा पायौँ। अब अन्तिममा चाहिँ मेजर्स टु स्टे सेफ फ्रम लाइटिङबाट सेफ हुनु पऱ्यो। कति करेन्ट बग्छ, कति भोल्टेज, मैले भनिसकेँ भनेपछि इट्स अ डेडली अमाउन्ट, एकदमै हाई अमाउन्ट हो नि त। भनेपछि योबाट सुरक्षित बस्नको लागि हामीले कस्तो कस्तो मेजर अपनाउनु पर्छ त। सुरुमा भनेको चाहिँ यदि हामी बाहिर छौँ होइन, एउटा प्लेन ल्यान्डमा छौँ अनि थन्डर क्लाउड माथि बिल्डअप भएको छ भने हामी चाहिँ एउटा पोइन्टी अब्जेक्ट रूपमा काम गर्छ क्या, किनभने ग्राउन्ड त प्लेन छ होइन, पोइन्टी अब्जेक्ट भनेको हामी मात्र भयो नि त। सो हाम्रो टाउकोमा चाहिँ चार्जहरू एक्युमुलेट भएको हुन्छ, त्यस्तो बेलामा चाहिँ हाम्रो कपालहरू ठाडो हुनसक्छ है। यो चार्जेसहरू हाम्रो कपालको टिपमा एक्युमुलेट भएर हाम्रो कपाल चाहिँ ठाडो हुन सक्ने चान्सेस हुन्छ। त्यो भनेको चाहिँ हाम्रो कपालमा चार्ज बिल्डअप भएको छ र हाम्रो टाउकोबाट स्ट्रिमर अथवा माथिबाट लिडर आएर हाम्रो टाउकोमा जोइन भएर लाइटिङ हुन सक्ने चान्स छ भनेको। सो सबभन्दा बेस्ट उपाय भनेको चाहिँ सकेसम्म थन्डर क्लाउड बिल्डअप भएको बेलामा बाहिर ननिस्किने। र यदि बाहिर छौँ भने चाहिँ होइन, अब मैले हामी पोइन्टी हुन्छ, सर्फेस चाहिँ फ्ल्याट हुन्छ भन्यौँ नि। अब कतिले चाहिँ के सोच्न सक्छ भने त्यसो भए त ग्राउन्डमा फ्ल्याट बस्दै भयो नि त भन्ने सोच्न सक्छ, तर ग्राउन्डमा फ्ल्याट बस्नै हुँदैन, किनभने हामीले मोर एरिया प्रोभाइड गऱ्यौँ नि त। पोइन्टी सर्फेसमा पर्ने चान्सेस पो हाई हुन्छ त, सधैँ पोइन्टी सर्फेसमै लाइटिङ स्ट्राइक गर्छ भन्ने त हुँदैन। सो हामीले त मोर सर्फेस एरिया प्रोभाइड गर्यो त फ्ल्याट सुतेर त ल्यान्डमा, भनेपछि फ्ल्याट सुत्ने काम पनि गर्नु भएन। अर्को कुरा के गर्नु भएन भन्दाखेरि ट्रीहरू हुन्छ नि, ट्री टल ट्रीहरू नि टल नि हुन्छ, पोइन्टी पनि हुन्छ नि त सर्फेस माथिको। सो ट्रीको तल पनि गएर सेल्टर लिनु भएन, किनभने त्यहाँ पनि लाइटिङ पर्ने चान्स एकदमै हाई हुन्छ। सो हामी ओपन ल्यान्डमा छौँ भने चाहिँ यदि हामीसँग गाडी छ भने होइन, गाडी छ भने कारहरू छ भने कारभित्र ढोका लगाएर बस्नुपर्छ। हामी कारभित्र ढोका लगाएर बस्यो भने चाहिँ, किनभने कारको बाहिरको जुन त्यो हाउजिङ छ, जुन च्यासिस छ, त्यो चाहिँ एउटा मेटल फ्रेम हो, एउटा के भन्छ, एउटा इन्क्लोजर हो। मेटल इन्क्लोजरभित्र चाहिँ इलेक्ट्रिक फिल्ड ट्राभल गर्न सक्दैन। किन सक्दैन है, म त्यो पनि एक्सप्लेन गर्छु। त्यो चाहिँ किन भन्दाखेरि एउटा मेटलिक स्फियर कन्सिडर गरौँ होइन, चार्ज बाहिर मात्र हुन्छ। अनि यसको यो जुन भोल्टेज छ नि, यसको भोल्टेज चाहिँ उयो इक्वेसनले दिन्छ क्या, उयो इक्वेसन। यसलाई चाहिँ हामी है भन्दाखेरि चाहिँ ल्याप्लेसियन अफ भोल्टेज इक्वल्स टु 0 भन्छौँ।
अब यो 3D को लागि इक्वेसन हो है, कतिले नबुझ्न सक्छ, कतिले बुझ्न सक्छ, तर यसलाई सिम्प्लिफाई फर्ममा यदि 1 डाइमेन्सनमा लेख्ने हो भने चाहिँ ऊ यस्तो हुन्छ d²v/dx²। यो भनेको सेकेन्ड डेरिभेटिभ भोल्टेजको चाहिँ 0 हुन्छ यो पुरै भोल्युमको लागि। यो पुरै स्पियरको लागि चाहिँ यदि यो मेटल छ त्योमा चार्ज छ भने यो पुरै डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ 0 हुन्छ। अब सेकेन्ड डेरिभेटिभ 0 हुनुको मिनिङ हामी सबैलाई थाहा छ हैन। सेकेन्ड डेरिभेटिभ 0 भयो भने न त म्याक्सिमा एक्जिस्ट गर्छ न त मिनिमा एक्जिस्ट गर्छ। भन्नुको मतलब भोल्टेजको न त म्याक्सिमा एक्जिस्ट गर्छ न त मिनिमा एक्जिस्ट गर्छ यो भोल्युमको लागि चाहिँ, किनभने यो इक्वेसन यो भोल्युमको लागि हो। यो भोल्युममा चाहिँ म्याक्सिमा नि एक्जिस्ट गर्दैन भोल्टेजको, मिनिमा नि एक्जिस्ट गर्दैन। तर हामीलाई के पनि थाहा छ भन्दाखेरि यो जुन मेटल सर्फेस हुन्छ, मेटल सर्फेस इक्विपोटेन्शियल सर्फेस हुन्छ, एउटा कन्स्ट्यान्ट पोटेन्शियल हुन्छ। कन्स्ट्यान्ट पोटेन्शियल पनि हुनु पर्यो सर्फेसमा, अनि कतै पनि पोटेन्शियल नै चेन्ज हुनु भएन। भन्नुको मतलब सबैतिर एउटै पोटेन्शियल हुनु पर्यो। पोटेन्शियल चेन्ज नभएपछि फिल्ड हुँदैन, किनभने फिल्ड भनेकै पोटेन्शियलको चेन्ज हो नि त। नेगेटिभ अफ द ग्रेडियन्ट अफ पोटेन्शियल हो नि त इलेक्ट्रिक फिल्ड भनेको। सो भोल्टेज चेन्ज नभएपछि इलेक्ट्रिक फिल्ड प्रड्युस हुँदैन र भित्र चाहिँ सेफ हुन्छ। बाहिर हैन लाइटिङ परोस् इलेक्ट्रिक चार्ज भयो नि भओस्, भित्र चाहिँ केही फिल्ड हुँदैन, फिल्डलेस हुन्छ, हामी इलेक्ट्रिक्युट हुँदैन। तर यो 100% सेफ चाहिँ किन हुँदैन भन्दाखेरि इलेक्ट्रिक फिल्ड पो भित्र पेनिट्रेट गरेन त। त्यसले हिट त गर्छ नि, त्यो बाहिरको मेटल फ्रेमलाई हिट गर्छ। त्यो हिटले चाहिँ है अब त्यो भित्रको मान्छेलाई रोस्ट हान्दिन पनि सक्छ है, अब एकदमै हाई करेन्ट छ भने चाहिँ। सो इट्स नट 100% सेफ, बट इट्स बेटर देन नथिङ है। बाहिर बस्नुभन्दा चाहिँ इट्स वे बेटर। अनि घरमा पनि हैन, घरमा बस्दा पनि यो जुन प्लम्बिङको आइटम्सहरू छ, यो पाइप्सहरू छ, तिनीहरू छुनु हुँदैन। किनभने घरमा लाइटिङ पर्यो भने यो प्लम्बिङको पाइपहरूले चाहिँ त्यो लाइटिङलाई एउटा पाथ दिन्छ, कनेक्ट गर्छ हैन, कन्डक्ट गर्छ, अनि हामी इलेक्ट्रोक्युट हुन सक्छ। त्यस्तै अप्लायन्सेसहरूको तार निकाल्नु पर्छ है, भनिराख्नु परेन, वायरिङमा परेर ड्यामेज गर्न सक्छ। अनि अर्को भनेको चाहिँ त्यही हो, इलेक्ट्रिक अप्लायन्सेस छुनु भएन घरभित्र पनि। अनि अर्को एउटा मेजर भनेको चाहिँ हामी नेपालीहरूको लागि चाहिँ त्यस्तो धेरै अप्लाई हुँदैन। यदि कन्भर्टिबल कारहरू छ क्या, फर एक्जाम्पल यो माथिको रुफ निक्लिने टाइपको गाडीहरू हुन्छ नि, यिनीहरूलाई चाहिँ सेफ मान्दैन लाइटनिङको लागि। यिनीहरू यदि त्यस्तो टाइपको गाडी छ भने चाहिँ त्यस्तो टाइपको गाडी, यो माथिको रुफ निक्लिने टाइपको गाडी है, कन्भर्ट गर्न मिल्ने खालको गाडी चाहिँ दे आर नट सेफ फर लाइटिङ। मतलब लाइटिङबाट बचाउनको लागि चाहिँ दे आर नट गुड। सो तिनीहरूभित्र चाहिँ यदि छ भने, तर नेपालमा त्यस्तो हुँदैन होइन। सो दिज आर द मेजर्स टु स्टे सेफ फ्रम लाइटनिङ। अनि अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि लाइटनिङ चाहिँ होइन यसरी मात्र होइन, फरेस्ट फायरबाट नि लाइटिङ हुनसक्छ होइन। यदि फरेस्ट फायर छ भने त्यसले एउटा कन्भेक्सन करेन्ट क्रिएट गर्छ कि, अघि जुन मैले हट एयर कोल्ड एयर भनेको थिएँ नि त, त्यो फरेस्ट फायरले चाहिँ पुरा एउटा कन्भेक्सन करेन्ट क्रिएट गर्छ। अनि त्यसले गर्दा चाहिँ लाइटनिङको लागि फेभरेबल कन्डिसन क्रिएट हुन्छ। जुन हाम्रो यो अस्ट्रेलियाको यो 2019-2020 को जुन फायर भयो हो, त्यो फायर पनि हेर्ने हो भने त्यसले नै लाइटनिङहरू क्रिएट गरेको देख्न सकिन्छ। त्यस्तै भल्केनिक इरप्सनहरूले पनि लाइटनिङको फेभरेबल कन्डिसनहरू क्रिएट गर्न सक्छ। अनि त्यस्तै अन्तिममा चाहिँ जुन एटम बमहरू एक्सप्लोजन हुँदाखेरि जुन मस्ट्रुम क्लाउड हुन्छ नि हो, त्यो केसेसमा पनि लाइटनिङ क्रिएट हुन सक्ने अथवा लाइटनिङ अकरेन्स हुन सक्ने सिचुएसन चाहिँ क्रिएट हुन सक्छ। अब अन्तिममा चाहिँ म के भन्छु भन्दाखेरि यो लाइटनिङको स्टडी गर्ने जुन साइन्स हुन्छ नि, त्यसलाई चाहिँ हामी फल्मिनोलोजी भन्छ है, फल्मिनोलोजी। अनि लाइटनिङको जुन फियर छ त्यसलाई चाहिँ एस्ट्राफोबिया भन्छ। सो यति नै हो है लाइटनिङको बारेमा। थ्याङ्क यू फर बिङ माई अडियन्स।